आइदिनु भएका विभिन्न पत्रकार मित्रहरू, अहिलेको परिस्थितिमा विद्यालयमा धरानमा प्राविधिक शिक्षा 9 देखि 12 सम्म चलिरहेको छ, तर धरानकै बासिन्दाहरूलाई धरानकै जनताहरूलाई चाहिँ यस सम्बन्धी जानकारी नभएर सस्तो सुलभ सर्वसुलभ रूपमा प्राविधिक शिक्षा धरानमा प्रशस्त छ, तर सबैलाई जानकारी नभएर कतिपय अभिभावकहरू प्राविधिक शिक्षा पढाउन इच्छा हुँदाहुँदै पनि बालबालिकाहरू वञ्चित भइरहेको अवस्था छ, र त्यसलाई सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई त्यसको बारेमा जानकारी होस्, धरानमा पनि यस्तो किसिमको शिक्षा सामुदायिक विद्यालयमा हुँदैछ भन्ने कुराको जानकारी होस्, र प्राविधिक सिक्न चाहने विद्यार्थीहरूलाई पनि प्राविधिक ज्ञान सम्बन्धी यो पढाइ यहाँ हुन्छ भन्ने कुराहरू आओस् भन्ने उद्देश्यले हामीले प्रेस मिटको आयोजना गरेका छौँ, र खास गरी शिक्षा निकेतन माध्यमिक विद्यालयमा विगत 2070 सालदेखि कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङका कक्षाहरू भइरहेका छन्, र यसरी प्राविधिक शिक्षाका क्लासहरू भइरहँदा हाम्रो विद्यालयमा सिभिल इन्जिनियरिङमा कक्षा 9 मा 48 जना, 10 मा 48, 11 मा 48 र 12 मा 48 जनाको कोटा हो, र कोटा अनुसारका विद्यार्थीहरू अहिले कक्षा 11 12 मा 48 48 नै हुनुहुन्छ, र यही लोकल स्थानीय धरानभित्रकै विद्यार्थीहरू प्राविधिक सिपमा चाहिँ दक्ष हुन् भन्ने उद्देश्यले हामीले आज यो प्रेस मिटिङको आयोजना गरेका छौँ, र यस प्रेस मिटिङको माध्यमद्वारा पत्रकारज्यूहरूले हाम्रा भनाइलाई सम्पूर्ण अभिभावकमा विद्यार्थीहरूमा पुर्याइदिनु हुनेछ, र 70 सालदेखि हाम्रो विद्यालयमा उत्पादित विद्यार्थीहरू धेरैजसो निजामती स्थायी भएर 5 जना लोकसेवा पास गरेर 5 जना अहिले काम गर्दैछन्, विभिन्न निजी कम्पनीहरूमा 15 जना काम गर्दैछन्, त्यस्तै ब्याचलर अफ इन्जिनियरिङ बी अझै 20 जना अध्ययन गर्दैछन् भने करिब 15 जना चाहिँ वैदेशिक रोजगारीमा रहेका छन्, र 70 देखि हालसम्म विभिन्न क्षेत्रका विभिन्न तबकाका विद्यार्थीहरू भए पनि धरानभित्रका विद्यार्थीहरूको संख्या चाहिँ अलिक कम भएको हुनाले धरानमा नै यसको प्रवर्धन किन नगर्ने, धरानमै रहेका विद्यार्थीहरूलाई चाहिँ किन अवसर नदिने भन्ने उद्देश्यले धरानका विद्यार्थीहरूले शिक्षा निकेतनमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्ने अवसरबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आज प्रेस मिटिङ गरिएको छ, र हाम्रो 1 वैशाखदेखि सुरु हुने शैक्षिक सत्रको लागि 15 गतेदेखि फर्म वितरण पनि हुने, र 15 गतेदेखि फर्म वितरण भएर फर्स्ट कम फर्स्ट भन्ने उद्देश्यका साथ जो पहिले आउँछ उसले एडमिसन पाउँछ, र एडमिसनको लागि हामीले सामान्य प्रवेश परीक्षाको पनि व्यवस्था गरेका छौँ, र त्यो प्रवेश परीक्षामा सम्मिलित भएर विद्यार्थीहरूले कक्षा 9 को टेक्निकल सिभिल इन्जिनियरिङमा भर्न पाउने एडमिसन पाउँछन्, र यसमा हामीले पाठ्य पुस्तकहरू विद्यालयबाटै उपलब्ध हुन्छन्, उपयुक्त ल्याबहरू छन्, र यस सम्बन्धी सम्पूर्ण कुराहरू हामी उपलब्ध गराउँछौँ, छात्रवृत्तिको पनि विशेष व्यवस्था छ, साथै
यसै विद्यालयबाट कक्षा 8 बाट सिभिल इन्जिनियरिङ कक्षा 9 मा पढ्न चाहने विद्यार्थीको लागि एकजना छात्र र एकजना छात्रालाई 5-5 हजार को छात्रवृत्ति को व्यवस्था पनि यसबारे यस पटकबाट सुरुवात भएको छ र विक्रम सम्वत 2036 सालबाट 36 सालमा यस विद्यालयमा एसी दिने पूर्व विद्यार्थीहरूले अक्षय कोषबाट त्यो 5-5 हजार चाहिँ टेक्निकल नाइट टेक्निकल पढ्ने यसै विद्यालयका विद्यार्थी हुनुपर्ने उनीहरूले चाहिँ छात्रवृत्ति पाउनेछन् र यस सम्बन्धमा विज्ञ प्राविधिक साथीहरूबाट र अध्यक्षजीबाट थप कुराहरूको जानकारी हुनेछ र शिक्षा निकेतनमा सिभिल इन्जिनियरिङको लागि छात्र छात्राहरूलाई कक्षा 8 को जाँच सकिसकेको छ रिजल्ट नआइसकेको भए तापनि यहाँहरूले आफ्ना छोराछोरीहरूलाई शिक्षा निकेतनमा पढ्नको लागि पठाइदिनु हुनेछ र सिभिल इन्जिनियरिङको अवसर उपलब्ध हुनेछ साथै हाम्रो अन्य पनि तल सानो शिशु कक्षादेखि नै कक्षा 12 सम्म अङ्ग्रेजी मिडियम बिना शुल्क अध्यापन भइरहेको व्यवहार पनि यसै साथ अवगत गराउन चाहन्छु धन्यवाद र हाम्रो प्रदेशको माननीय श्री यशोदा कायस्थज्यूको गरिमामय उपस्थिति भएको छ उहाँलाई यस प्रेस मिटमा हार्दिक स्वागत पनि गर्छु त्यस्तै गरी हाम्रो आदरणीय प्राविधिक सरहरू पछाडि बसिरहनु भएको छ उहाँहरूलाई पनि हाम्रा निवर्तमान प्राविधिक इन्चार्ज लगायत हाम्रा सम्पूर्ण टिमलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला हामी हार्दिक अनुरोध गर्दछौँ पछाडि सरहरू हुनुहुन्छ अनि साथसाथै हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वडा नम्बर 2 का अध्यक्ष श्री रमेश राईज्यूलाई यस कार्यक्रम सम्बन्धी यस विद्यालय सम्बन्धी र यस विद्यालयमा रहेका हाम्रो प्राविधिक धार सम्बन्धी विशेष गरी यसको भर्ना होइन यसको तपाईँको रोजगारीको अवस्था इत्यादि कुराहरू बारे प्रकाश पारिदिनु हुन र आफ्नो मन्तव्य सँगसँगै राखिदिनु हुन म कार्यक्रम सञ्चालक हार्दिक अनुरोध गर्दछु सबै पत्रकार साथीहरूलाई श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु हाम्रो प्रेस मिटमा हाम्रो माननीय यशोदालाई पनि म विनम्रतालाई स्वीकार गरेर आइदिनुभएकोमा उहाँलाई पनि फेरि धन्यवाद दिन चाहन्छु हाम्रो प्रिन्सिपल उमेश सरले प्रेस मिटको विषयमा हजुरहरूको अगाडि कुरो आइसकेको छ मैले हाम्रो र राम्रो र एउटा चाहिँ व्यवहारिक पक्षको कुरोहरूमा हाम्रो स्कुलमा अहिलेसम्म भइरहेको कुरो छोटो परिस्थितिमा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु पहिलो सुरु त हाम्रो यो 9-12 कक्षासम्ममा तपाईँको हाम्रो प्राविधिक सिभिल इन्जिनियर विषयमा अहिलेसम्ममा हाम्रो 70 सालदेखि लिएर 80 सालसम्ममा 360 जना विद्यार्थीहरू हाम्रो जहिले पनि अपग्रेड नै रहन्छ त्यसमध्येमा हाम्रो चाहिँ 9 को विद्यार्थीहरू चाहिँ तपाईँको 33 जनामा 13 जना छात्रा हुनुहुन्छ भने 20 जना चाहिँ हाम्रो छात्रहरू हुनुहुन्छ यस्तै गरेर 10 कक्षामा 37 जना छात्र हुनुहुन्छ भने 37 जनामा 12 जना छात्र हुनुहुन्छ भने 25 जना छात्रहरू हुनुहुन्छ 11 मा पनि
47 जना 48 जना कोटा हो यसमा पनि चाहिँ 16 जना छात्र र 31 जना छात्र र 12 सम्म पनि 19 जना छात्र र 28 जना छात्र र यसरी नै तपाईको हाम्रो रेगुलर या हाम्रो आवधिक शिविरको विषयमा पढाइ अध्ययन हुँदाखेरि यसको कोटा सिस्टम हुन्छ कोटा सिस्टम भएको कारणले गर्दाखेरि 11 र 12 जनामा तपाईको चाहिँ 11 र 12 पक्षमा चाहिँ तपाईहरुको चाहिँ 100-150 जना मान्छे चाहिँ दुसी जना चाहिँ प्राविधिक इन्जिनियरमा चाहिँ भर्ना हुनु आएता पनि 48 जनाको मध्ये हाम्रो कोटा हुन्छ 48 जनाको कोटा भित्रबाट चाहिँ देशको एउटा जिम्मेवारी एउटा चाहिँ इन्जिनियर प्राविधिक धारको चाहिँ एउटा चाहिँ इन्जिनियर बनेर चाहिँ उहाँहरुले निकिने एउटा जन्मिने एउटा चाहिँ यो ठाउँ भएको कारणले गर्दाखेरि यसपछि अलिकति वास्तविक चाहिँ अलिकति यसपछि फोकस होस् अब अहिले जहिले पनि चाहिँ पत्रकारको चाहिँ एउटा दुनियाँबाट चाहिँ यो चिजहरू जाँदाखेरि चाहिँ विद्यार्थीहरूको भविष्य राम्रो हुन्छ र स्कुलको पनि चाहिँ एउटा चाहिँ विशेष यसको अर्थ हुन्छ भन्ने हिसाबले चाहिँ यो प्लेसमेन्ट गरिएको हो र तपाईँको हामीले यो विद्यार्थीहरू मध्येमा चाहिँ हामीले अहिलेसम्ममा विद्यालयको उपलब्धि तपाईँहरूलाई सुनाउँछु अब यो हाम्रो इन्जिनियर यो तपाईँको सिभिल इन्जिनियरको साथसाथमा हाम्रो इङ्ग्लिस मिडियम पनि छ हाम्रो इङ्ग्लिस मिडियमलाई पनि हामीले लगेको करिब करिब 8-9 वर्ष हाम्रो 12 वर्ष भइसक्यो इङ्ग्लिस मिडियममा हामीले विद्यार्थीहरूलाई तल्लो पोजिसनबाट युकेजीबाट अथवा केजीबाट हामीले नानीहरूलाई उठाउनु पर्नेछ हामीले प्राइभेट स्कुललाई सँग हाम्रो कम्पिटिसन होइन हाम्रो गुड हाम्रो आफ्नो स्कुलमा एउटा विद्यार्थीहरूलाई एउटा चाहिँ सामुदायिक स्कुलले पनि एउटा तपाईँको चाहिँ प्राइभेट स्कुलसँग चाहिँ निकै स्कुलले पनि चाहिँ हिजो पनि यसलाई अगाडि बढाउँदै थियो भने अब अझ अब यो अब हाम्रो पनि यहाँबाट चाहिँ हामीलाई छुट छैन कि हाम्रो केन्द्र सरकारले जुन किसिमको तरिकाले चाहिँ सामुदायिक स्कुलहरूले एउटा पढाउनु पर्ने जुन दिनमा तपाईँको चाहिँ इङ्ग्लिस मिडियमको पढाउनु पर्ने र प्राविधिक पढाउनु पर्ने कुरोहरूमा त्यहाँ कुनै पनि हालतमा सरकारले प्रदेशले र स्थानीय सरकारले जुन दिएको निर्देशन अनुसार हाम्रो स्कुल जानुपर्छ र जान्छ पनि र अझ आज चाहिँ तपाईँहरूलाई यो फ्रेस फिट पर हामी अहिले यो जुन हाम्रो बिल्डिङमा रहेको तपाईँको थुप्रै हामीसँग चाहिँ कुन कुन सामग्रीले चाहिँ हाम्रो चाहिँ रोडको कामहरू अथवा घरको कामहरू बिल्डिङको कामहरू पुलको कामहरू वायरको कामहरू नहर जल विद्युत तपाईँको हामीसँग सामान्य कुरो तपाईँको वायरको पनि हामी यहाँ तपाईँको सिभिल इन्जिनियरमा यो यसमा चाहिँ तपाईँको हाम्रो वायरिङको पलम्बिङको काम पनि हुन्छ यहाँबाट थुप्रैजना वायरिङको कामबाट पनि हाम्रो विद्यार्थीहरूले अहिले भानमा तपाईँको चाहिँ पार्ट अफ जबहरू गरिरहेछ उहाँहरू विदेश पनि गएको छ पलम्बिङको काम पनि हाम्रो हुन्छ अहिले तपाईँहरू हामी देखाउँछौँ थुप्रै किसिमको चाहिँ हामीसँग चाहिँ आधुनिक एउटा चाहिँ इन्जिनियर हुने विषयको चाहिँ हामीसँग सामग्रीहरू छ त्यो विषयमा अहिले साथीहरूले कुरो राख्नेछ र तपाईँहरूलाई अध्ययन पनि गराउनेछ र मैले अब विशेष गरेर चाहिँ तपाईँहरूलाई आज हामीले पत्रकार कारण भनेको हामीले अब आगामी दिनहरूमा यो पत्रकारहरू भनेको वास्तविक मलाई एकदम यहाँ टच हुन्छ अझै है पहिला पत्रकार भन्ने बित्तिकै अलिकति मैले पनि चाहिँ बुझेको थिइनँ होला या अथवा बुझेको थिएँ होला पत्रकार भनेको चाहिँ तपाईँको चाहिँ भएको चिजहरू बाहिर ल्याउने र बाहिर ल्याइसकेपछि चाहे राम्रो होस् चाहे नराम्रो होस् नराम्रो कुरोहरूलाई पनि चाहिँ तपाईँको चाहिँ भित्री रूपमा चाहिँ यसलाई चाहिँ सुधार्ने एउटा अवसर लिएर सुध्रिने अवसर लिएर र त्यसलाई चाहिँ एउटा बाहिर ल्याउने किसिमको चाहिँ पत्रकारहरू बनिदिनुपर्छ भन्ने मेरो एउटा जिज्ञासा कुरो हो र पत्रकार साथीहरूले एकदमै चिजहरू हाम्रोमा रहेको कुरोहरू
एकै दिन स्कूलमा रहेको कुरालाई तपाईहरुले पनि चाहिँ एउटा अभिभावकको भूमिका बाकी छोरी गएर अलिकति पैसा वालाहरु होस् चाहे हाम्रो एउटा चाहिँ टिचरहरुले पनि अस्ति हाम्रो यहाँ इटलीमा हाम्रो छलफल पनि भएको थियो हाम्रो कमसेकम नेता अभिनेताहरु टिचरहरुले पनि चाहिँ बोर्डिङ स्कूलमा पढाउने नानीहरु चाहिँ अनि हामी चाहिँ यहाँ आफ्नै स्कूलमा पढाउने यसको अन्त गराउनुको निम्ति पनि चाहिँ तपाईँहरूले पनि भूमिका खेल्नै पर्छ तपाईँहरू आइदिनुहोस् यहाँ हेरिदिनुहोस् के कस्तो भइरहेछ बेला बेलामा किनभने महत्त्वपूर्ण कुरो छ यो कुरोहरू कमसे कम तपाईँको चाहिँ यो देशको एउटा प्रोडक्ट एउटा चाहिँ यसको नेता अथवा चाहिँ यो देशको जिम्मेवारी व्यक्ति बन्नको निम्ति चाहिँ तपाईँको शिक्षा नै हो शिक्षा बेगर तपाईँको अगाडि बढ्न सक्दैन केही पनि कुरोहरू त्यसले गर्दा पत्रकार साथीहरूले प्रान्तदेखि तपाईँले गरिरहनु भएको होला पत्रकार साथीहरूले पनि चाहिँ प्रत्येक स्कुलमा चाहिँ तपाईँहरूको या चाहिँ समावेशी भएको खण्डमा अलिकति स्कुलले पनि चाहिँ सतर्कता अप्नाउँछ र तपाईँहरूको कारणले गर्दाखेरि जो अहिले हामी अगाडि बढ्न खोजिरहेछौँ यसको पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन्छ होला अगाडि बढ्ने यसले अवसर पाउँछ त्यसले गर्दा आज हामीले यो पत्रकार सम्मेलन गरेको हो र आजको यो पत्रकार सम्मेलनले तपाईँहरू धेरै पनि चाहिँ छुट्ने भन्दा पनि बेला बेलामा आएर हामी तपाईँ पनि हेडमास्टरहरू हुनुहुन्छ यहाँको जिम्मेवारी चाहिँ साथीहरू हुनुहुन्छ सिभिल इन्जिनियरमा तपाईँको चाहिँ हाम्रो अध्यक्ष चाहिँ अहिले हामीले सिभिल इन्जिनियरमा इन्चार्जहरू हामीले चेन्ज गरेका छौँ हाम्रो चाहिँ के अरे आशिष सर पनि चाहिँ क्याट प्लस टूको चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ उहाँहरू सबै एक्टिभ हुनुहुन्छ त्यसले गर्दाखेरि अब तपाईँहरूलाई खालि यति नै मैले कुरो राख्दै यो प्रोग्रामलाई चाहिँ मैले अझ फोकस मेरो हाम्रो प्रदेश नम्बर एकको माननीय हाम्रो यसर हौजी जिल्ला पनि चाहिँ म आज उहाँले एकदम अनुरोध गरेर बनाएको कि यो हाम्रो सिक्किम जिल्लाको विषयमा तपाईँ चाहिँ उहाँले पहिले चाहिँ अलिकति ध्यान आकर्षित भयो भने प्रदेश सरकारमा लिएर जानेछ र आउँदो विद्यार्थीहरूको भविष्यलाई उज्जवल गर्नुको निम्ति यो आज दुई यहाँ यो सिभिल इन्जिनियरको यो सम्पूर्ण चिजहरू हामी ढोका खोल्दैछौँ त्यो तपाईँहरूले देखाउँदैछौँ र यो सिभिल इन्जिनियर विषयमा र तपाईँको इङ्ग्लिस मिडियम विषयमा चाहिँ अगाडि बढ्दैछ भन्ने कुरोहरू राख्दै फेरि पनि आवश्यक पऱ्यो भने तपाईँहरूको नाचमा आउँदैछु भन्ने निर्देश दिइराख्न चाहन्छु धन्यवाद ग्रहण गर्ने क्रम चलि नै रहेको छ हामी पत्रकार महासङ्घ सुनसरी का अध्यक्ष श्री हाम्रो यस विद्यालयमा विशेष गरी पढाइ हुने सिभिल इन्जिनियरिङ विषय जुन अङ्ग्रेजी माध्यममा भइरहेको छ यस विषयमा केही प्रकाश पारिदिनुहुन यो सिभिल इन्जिनियरिङ भनेको के हो यसको स्कोप के छन् रोजगारीको अवस्था के छ भन्ने विषयमा चाहिँ साथसाथै हाम्रो स्कुलमा भएका इक्विपमेन्ट ल्याब हामीसँग के हामी फेसिलिटी दिन सक्छौँ त यो धरणलाई र देशलाई के योगदान गर्न सक्छौँ भन्ने विषयमा केही आफ्नो मन्तव्य राखिदिनुहुन्न हाम्रो प्राविधिक निवर्तमान इन्चार्ज वासु ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु साथसाथै यहाँ आसन ग्रहण गर्न हुन पनि अनुरोध गर्दछु हाम्रो यस शिक्षा निकेतन माध्यमिक विद्यालयमा 2070 सालदेखि नै नेपालभरिको 256 स्कुलमा प्राविधिक शिक्षा भनेर 9 देखि 12 कोर्सलाई स्थापना गरिएको थियो 9 देखि 12 कोर्स स्थापना हुँदाखेरि पहिलो टर्म नै छनौटमा पर्ने सुनसर जिल्लाबाट छनौटमा परेको स्कुल हो हाम्रो श्री शिक्षा निकेतन स्कुल र 70 सालदेखिको अहिलेसम्म यहाँनिर प्राविधिक शिक्षा कन्टिन्यू चलिरहेको छ
यो 9-12 चाहिँ कस्तो छ भने 9-12 मा बिचबिचमा आएर चाहिँ यसको फर्मेटहरु अलि चेन्ज हुँदै गयो सिलेबस चेन्ज हुँदै गयो र 9-10 पढ्दाखेरि चाहिँ विद्यार्थी भाइबहिनीहरु चाहिँ एसिस्टेन्ट सब इन्जिनियर हुन्छ सब ओभरसियर हुन्छ र 11-12 पनि त्यसले पास गरिसकेपछि सब इन्जिनियर हुन्छ यो चाहिँ लोकसेवाबाट मान्यता प्राप्त भोलिका दिनमा सिटीभिटी पढेर आउने 3 वर्ष पढेर आउने र यहाँबाट 9 देखि 12 पढेर गएको विद्यार्थीहरू एकाडेमिक सर्टिफिकेटको मान्यता तपाईँको एउटै किसिमको हुन्छ र उसले भोलिको दिनमा लोकसेवा एक्जामदेखि लिएर अरू जति पनि रोजगारीका अवसरहरू हुन्छन् ती सबै अवसरहरूमा ऊ एकदम सक्षम ढङ्गले प्रतिस्पर्धा गर्न पाउने अधिकार उसमा रहेको हुन्छ अब यो 9-12 चाहिँ तपाईँ कस्तो छ भने 9-12 उनीहरूले 9 देखि नै टेक्निकल सब्जेक्ट प्राथमिक सब्जेक्टहरू पढ्छन् जस्तो सर्वेयिङ बिल्डिङ सम्बन्धी स्टिनर सम्बन्धी तपाईँको रोड हाइवे सम्बन्धी इरिगेसन भनेको सिँचाइ सम्बन्धी लगायत यावत कुराहरू चाहिँ 9-10 देखि नै पढ्नु भएको छ तर 11-12 गएपछि तिनै कुराहरूलाई अलिकति विद्यार्थी स्टडी गरेर अथवा कम्प्युटराइज प्रोग्राम सफ्टवेयरहरूमा तिनीहरूलाई एनालाइसिस गर्ने कुराहरूको विषयमा उनीहरूले निरामती सेवादेखि लिएर प्राइभेट कन्सल्टिङ फर्महरू कन्स्ट्रक्सन कम्पनीहरू धरान नगर पालिकामा पनि हाम्रो पसल भाइ पनि हाम्रै प्रोडक्ट हो अस्तो भाइ पनि हाम्रै विद्यार्थी हो र विभिन्न क्षेत्रहरूमा उहाँहरू लागिरहनु भएको छ त्यही त्यो कारणले गर्दाखेरि हामीले आज हजुरहरूलाई यस प्रेसबुक बोलाउनुको कारण के भन्दाखेरि अहिलेसम्म पनि धेरै अवस्थामा इन्जिनियर भन्ने बित्तिकै धरानदेखि लिएर प्रदेश नम्बर 1 भनौँ न तपाईँको तिन कुनै क्याम्पसलाई मात्र सम्झिने हाम्रो एउटा सोच अथवा भनौँ न एउटा चलिरहेको छ त्यो अवस्थामा शिक्षा निकेतन मान्नुमा पनि हाम्रो प्राविधिक शिक्षा यसरी रन भइरहेको छ र यसको उपलब्धिहरू यसरी हामीले अचिभ गरिरहेछौँ त्यो अचिभ गर्ने कुरामा यस्तो बोल्नु पर्दाखेरि धरानले जनताहरू सुनसरी बासीहरूबाट यसरी मिस भएर नजाओस् उहाँहरूलाई पनि कति जानकारी नहुँ कुराहरूको जानकारी नहुन सक्छ त्यो जानकारीहरू सबै माझ हाम्रो आदरणीय पत्रकार महोदयहरूको थ्रुबाट हामी पुर्याउन सक्छौँ भन्ने हिसाबले हामीले आज यो एउटा प्रेस मिट आयोजना गरेका छौँ प्राविधिक शिक्षामा सबैभन्दा प्राविधिक शिक्षाको राम्रो पक्ष भनेको अहिलेको हिसाबले भन्नुपर्दा रोजगारी नै एक भनेको प्राविधिक शिक्षा भइसकेपछि तपाईँले पढिसकेपछि तपाईँ आफ्नो फिल्डमा आफैले पनि आफै ओनर भएर आफूले एउटा केही एउटा अर्गनाइजेसन अथवा एउटा कम्पनी रन गर्न आफै सक्नुहुन्छ त्यो भन्दाखेरि के भन्दाखेरि स्वरोजगारको अवसर हामीले विद्यालय लेभल बढे विद्यार्थीहरूलाई दिन सक्ने भन्नाले यसको प्रमुख फाइदा पहिलो कुरा चाहिँ म रोजगारीलाई पनि खोज्छु के भन्दाखेरि अहिलेको अवस्थामा एकजना व्यक्ति रोजगार हुनु भनेको उसको 5 जनाको परिवारले राम्ररी बसेर एउटा राम्रो जीवन व्यतीत गर्न पाउँछ एकजनाको कमाइले हामी 5 जना त्यसरी पार्न सक्छौँ एक त हाम्रो गरिब व्यक्तिमाथि प्राविधिक शिक्षामा हामीले विशेष जोड दिनुको कारण के भन्दाखेरि रोजगारीको अवसरहरू अझै हामी यहाँ चाहिँ उत्पादन गर्न सक्छौँ किनभने हामीसँग टेक्निकल मेन पावर जति प्रोडक्ट भए पनि ती टेक्निकल मेन पावरको जहिले पनि कमी नै महसुस गरिरहेको छ किन भन्दा डिफ्रेन्ट प्रोजेक्टहरू हुन्छ यहाँनिर फलेनको रोड बन्छ चाइनिज सरकार आउनुपर्छ काठमाडौँको कमिटीको रोड हुन्छ चाइनिज सरकारको बोर्डहरू आउनुपर्छ तर नेपाली प्रोडक्टहरूले रोजगारी पाइने अवस्था हुँदैन त्यो अवस्थामा हाम्रो मेन पावर अझै स्किल पनि बनाएर निकाल्छौँ प्लस उनीहरूलाई अहिलेको मोडर्न टेक्नोलोजीसँग नजिक बनाएर उनीहरूलाई हरेक हिसाबले तयार गर्ने हिसाबले हाम्रो जुन हामीले ल्याब पनि हामीले सेटअप गरेको छ र हाम्रो ल्याब र शिक्षा निकेतन मामिलो प्राविधिक प्रयोगशाला र धरान नगरपालिका बिच लिखित सहमति त नभए पनि मौखिक सहमतिमा हामीले डिफ्रेन्ट टाइपको टेस्टहरू हामीले यहाँबाट गर्दै आइरहेका छौँ किनभने हाम्रो स्थानीय निकाय अथवा स्थानीय सरकार भनेको धरान उपमहानगरपालिका भएकाले उसको माधारमा रहेको एउटा विद्यालय वार्ड नम्बर 2 एउटा विद्यालय भएको हुनाले उसको प्रोजेक्टहरूमा आउने कामहरूलाई चाहिँ त्यसको ल्याब दिनुपर्ने हुँदा हामीले यहाँबाट पनि दिँदै आइरहेका छौँ र साथै हामी सुनसरी जिल्लामा अथवा प्रदेश नम्बर 1 1-2 प्राविधिक विद्यालय निकै प्राविधिक विद्यालयहरू छन् तीमध्येको 1-2 प्राविधिक विद्यालयहरू पढ्छौँ जुन विद्यालयले नेपाल स्ट्यान्डर्ड हामीले लिएका छौँ नेपाल स्ट्यान्डर्ड भनेको नेपाल गुणस्तर चिन्ह भन्छ त्यो चाहिँ हामीले हाम्रो मेसिनहरूमा हाम्रो चाहिने ल्याबको मेसिनहरूमा हामीले लिएका छौँ र त्यो कुराले हामीलाई कतिसम्म अगाडि बढ्न मद्दत गर्छ भने भोलिका दिनमा धरान उपमहानगरपालिकाले
बाटोहरू बन्दाखेरि भवनहरू भत्किने हुन्छ, साइडहरू भवनहरू भत्किने हुन्छ, त्यो भवनहरू भत्किँदाखेरि तिनीहरूको मटेरियल टेस्टिङदेखि लिएर तिनीहरूको बिल्डिङको स्टेन्थ देख्ने हरेक कुराको हामीसँग मेसिनहरू छ। हामी अहिले समय गएको खण्डमा हजुरहरूलाई फेरि हाम्रो ल्याबहरू पनि घुमाउनेछौँ र हाम्रो ल्याबमा चाहिँ हामीले कमनली युज हुने भनेको कम्प्रेसिभ स्ट्रेन टेस्टिङ मेसिन हुन्छ। त्यो चाहिँ हामीले बनाएको कङ्क्रिट हामीले घरमा युज गर्ने आरसी सिक्ने कतिको दर छ, त्यसको ग्रेड के हो भनेर त्यो विषयमा चाहिँ टेस्ट गर्ने हाम्रो मेसिन छ। यो मेसिन चाहिँ नेपालमा सबैभन्दा अत्याधिक धेरै ल्याब टेस्टिङमा युज हुने मेसिन हो र यो मेसिनको हामीले नेपाल स्ट्यान्डर्ड हालेका छौँ। हामीले बिटुमिनको रोडहरूको बिटुमिनको टेस्ट गर्छौँ, हामीले इन्डियनको टेस्ट गर्छौँ, ढुङ्गाहरूको टेस्ट गर्छौँ, हामीले बालुवाको टेस्ट गर्छौँ, हामीले सिमेन्टको टेस्ट गर्छौँ लगायत हामीसँग सर्वेलिङ गर्नको लागि चाहिने मेसिनहरू हामीसँग पर्याप्त मात्रामा छ। एक त विद्यार्थी सिकाइको लागि पनि चाहियो, अर्को व्यावसायिक ढङ्गले यदि कसैले त्यो कुरालाई माग्न आउँछ मलाई भाडामा चाहियो अथवा मलाई लगेर हजुरसँग मेन पावर छ हामीलाई लगेर सिकाइदिनु होला भन्दा पनि हामीले त्यो पनि गर्ने गरेको छ हामीले स्कुलको थ्रुबाट। यी यावत कुराहरूलाई जानकारी गराउँदा गराउँदै एउटा भडा लोकमहानगरपालिका अन्तर्गतको शिक्षा निकेतन माध्यमिक विद्यालय सिभिल इन्जिनियरिङमा अब्बल रहेको कुरा जानकारी गराउँदै यही कुराहरूलाई हजुरले कन्टेक्ट गरिदिनु होला, ग्राउन्डसम्म यही मेसेज पुऱ्याइदिनु होला, ताकि भोलिका दिनमा हामी सबै धनवासीले हाम्रो धनभित्र भएको कुराले आफूले आफ्नै कुराले गर्व गर्न पाइयोस्। हजुर हस्त नमस्कार। पत्रकार सम्मेलन गरिराख्नु भएको छ, शिक्षा निकेतन स्कुलले यति राम्रो काम गरिराखेको छ भनेर अलिकति मिडियाबाट पनि प्रचार होस्। जब कि अहिले हाम्रो शिक्षाको गुणस्तर राम्रो गरेर यो स्कुलबाट चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढेर 360 इन्जिनियरिङ पढेर चाहिँ हामी पुरस्कार गरिरहेको भनेर भर्खरै जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै र अहिले शिक्षाको पाटो भनेको दुई हातमा भइरहेको छ, एउटा चाहिँ बोर्डिङ स्कुल होइन, एउटा इङ्ग्लिस एकाडेमीबाट गइरहेको छ, एउटा चाहिँ सार्वजनिक विद्यालय र जुन आज सामुदायिक विद्यालयबाट धेरै विद्यार्थी भाइ बहिनीहरूले पढेर देशमा एउटा समृद्धिको पार्टतिर गौरवको लागि आज सामुदायिक विद्यालयबाट पढेर गएका आज विद्यार्थीहरू ठुला ठुला राजनेताहरू सुन्दा छ र आज डक्टर इन्जिनियर गोपिङ विभिन्न विधामा चाहिँ आज देश हातमा भइरहनु भएको छ। त्यस कारण आज यो पत्रकार सम्मेलन गरेर अहिले भर्खरै हाम्रो 8 वर्षदेखि चाहिँ हाम्रो यहाँ इन्जिनियरिङ प्राविधिक शिक्षालाई चाहिँ यहाँनिर हामीले प्रचार गर्नुपर्छ अघि भन्ने यो शिक्षा एनमा चाहिँ अब अहिले भरान नगरपालिकाले चाहिँ यो कुराहरूलाई चाहिँ 2 नम्बर वडाबाट चाहिँ यो इन्जिनियरिङ पढ्ने शिक्षालाई चाहिँ अलिकति यहाँ व्यवस्थापन गरेर चाहिँ हाम्रो यो 70 सालदेखि चाहिँ अहिलेसम्म निरन्तर रूपमा सञ्चालन भइरहेको छ र 360 जनाले चाहिँ पढेर चाहिँ काम पनि स्वरोजगार पनि भइरहेको छ भन्ने कुरा जानकारी भयो र यसलाई चाहिँ अझै राम्रोसँगले हाम्रो पत्रकारज्यूहरूले चाहिँ राम्रोसँगले प्रचार गरिदिनु राम्रो कुराको राम्रो प्रचार भयो हाम्रो छोराछोरीले हाम्रो सन्तानले राम्रो शिक्षा लिन सक्छ र हामीले हाम्रो शिक्षालाई चाहिँ एउटा पहिलो खम्बाको रूपमा हामीले लिएका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रबाट हामीले हाम्रो हामी स्वस्थ छौँ भने मात्रै हामीले देश हाल्न सक्छौँ, देशको विकास गर्न सक्छौँ। त्यस कारण अब स्वस्थ बालबालिकाहरूलाई शिक्षा पनि एकदमै राम्रो खालको शिक्षा दिन सक्यौँ भने मात्रै हामीले देशको समृद्धिको बाटोतिर डोर्याउन सक्छौँ। आज यस्तो राम्रो यो विद्यालयमा नै इन्जिनियरिङ पढ्नु म त खालि तल इन्जिनियरिङ क्याम्पसमा मात्रै इन्जिनियरिङ पढ्नु पाउँछ जस्तो लागेको छ, तर हाम्रो स्कुलभित्रै पनि यस्तो राम्रो शिक्षाको लागु गरेर यहाँ हाम्रो 2 नम्बर वडा अध्यक्ष र हाम्रो उमेश गुराई सर अनि धेरै पहिलादेखि पनि राम्रो लिइरहनु भएको छ, यसको लागि एकदमै विद्यालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले कृषि प्रदेशको सभासद भएर यहाँ मलाई उपस्थित गराउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद र हामीले यो कुराहरूलाई
हामीलाई चाहिँ अझै राम्रोसँगले प्रचार गरेर सबै स्कुलहरूमा यसरी नै लागू गरेर विद्यार्थीको भविष्य उज्जवल बनाउनुपर्छ भन्ने आशा गर्दछु। हामीले गर्नुपर्छ उहाँ पनि हामीले गर्नेछौँ। आजको यो यो कार्यक्रममा मलाई बोलाएर केही कुरा राम्रो व्यवस्था दिनुभएकोमा सहज बनाउने प्राकृतिक नियमहरूलाई प्रयोग गरी मानव जीवनलाई कसरी सहज बनाउने भन्ने विषय चाहिँ सिभिल इन्जिनियरिङको विषय पर्दछ र यसको स्कोप चाहिँ क्षेत्र धेरै ठुलो छ। जति हामी रोड देख्छौँ, ढलहरू देख्छौँ, खानेपानी पुल देख्छौँ, जल विद्युत देख्छौँ, घरहरू देख्छौँ, ड्यामहरू देख्छौँ, ब्यारेजहरू देख्छौँ, यी सबै कन्स्ट्रक्सन डिजाइन इस्टिमेट सुपरभिजन यो सबै काममा चाहिँ इन्जिनियरिङ सिभिल इन्जिनियरिङ फिल्डको टेक्निसियनहरूको चाहिँ इन्भल्भमेन्ट रहेको छ र यो स्कोप चाहिँ धेरै नै ठुलो छ। रोजगारीको अवस्था पनि र चान्सेस पनि बढी छ। लोकसेवा आयोगमा पनि धेरैभन्दा धेरै नै के भन्छ विज्ञापन चाहिँ एज कम्पेयर टु अदर्स फ्याकल्टी होइन हाम्रो सिभिल इन्जिनियरिङको चाहिँ निकै नै मार्क रहिआएको देख्न सकिन्छ। साथसाथै विदेशमा पनि देश विदेशमा पनि हाम्रा साथीभाइहरू चाहिँ राम्रो तलब खाएर काम गरिराख्नु भएको छ। मेरो सिनियर ड्यानियल भन्ने पनि यहाँ भोटे पुलको दाइ उहाँको एटलिस्ट अहिले 5 लाख जति होला मासिक तलब। म आफै पनि विदेश बसेको मान्छे, मेरो पनि अराउन्ड 2 लाख थियो। म चाहिँ आफ्नो घरले बाध्यताले छोडेर आउनु परेको हो। अवसरहरू धेरै छन्। बरगाछीको एकजना प्रोजेक्ट म्यानेजर दाई हुनुहुन्छ, उहाँको अराउन्ड 8 लाख तलब मैले 2017 सुनेको। अवसरहरू धेरै छन् एज कम्पेयर टु हाम्रो इन्डियन्स फिलिपिनो होइन अरू अरू त्यसको कम्पेरिजनमा हाम्रो देशले एक्सेस चाहिँ त्यति गर्न सकेको छैन। इन्डियन्सहरू चाहिँ अफ्रिकातिर पनि अरू देशतिर पनि पकड बनाएको छ भने हाम्रो त्यति छैन। त्यसमा चाहिँ अब सरकारले केही गर्ला, तर स्कोप चाहिँ ठुलो छ। रोजगारीको अवस्था राम्रो छ सिभिल इन्जिनियरिङमा र अहिले हामीले चाहिँ यो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ नै रहेको छौँ र हाम्रा शिक्षक साथीहरू पनि प्रशिक्षक इन्जिनियरहरू एकदमै वेल एक्सपिरियन्स्ड हुनुहुन्छ, भेटरन हुनुहुन्छ उहाँहरू होइन। उहाँसँग स्किलहरू चाहिँ राम्रो छ र अङ्ग्रेजी माध्यममा छ। यही अवसरमा म पनि कार्यक्रम सञ्चालक सम्पूर्ण अभिभावकहरूलाई अब बोर्डिङप्रतिको आकर्षण बढ्दो अवस्थामा र सरकारी स्कुल अलिकति आकर्षण चाहिँ घट्दो अवस्थामा रहेको यो सिनारियोमा हाम्रो सरकारी स्कुलमा विशेष गरी हाम्रो शिक्षा निकेतन स्कुलमा सिभिल इन्जिनियरिङ कक्षा 9 आफ्नो छोराछोरीहरूलाई होइन अध्यापन गराएर भविष्यलाई सुनिश्चित गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो फर्मल प्रोग्राम चाहिँ हाम्रो प्रेस मिटलाई हामी यहीँ विसर्जन गर्न जानेछौँ। तत्पश्चात हाम्रो पत्रकारज्यूहरूबाट क्वेसन एन्सर होइन हाम्रो सेसन हुनेछ। पत्रकारज्यूहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र आन्सर चाहिँ हाम्रो सम्बन्धित हाम्रो यस हाम्रो विद्यालयको प्रज्यू अध्यक्षज्यू र म आफै पनि दिने प्रयास गर्नेछौँ। र अहिले चाहिँ हामी सभालाई विसर्जन गर्नको लागि हाम्रा यस सभाको अध्यक्ष विद्यालय व्यवस्थापन अध्यक्ष साथै वार्ड नम्बर 2 अध्यक्ष श्री रमेश राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् हुन्छ, अब हाम्रो सल्लाह यो भयो क्वेसन आन्सर चाहिँ पहिले गरौँ सर। म सुरु गरेन मेरो चाहिँ स्कुलप्रति पुरै मोहम्मद झोगी छ होइन। सम्पूर्णमा नमस्कार, म अनलाइन मिडिया एसोसिएसन नेपालको सचिव र यसै स्कुलको पूर्व विद्यार्थी अशोक विश्वकर्मा र म स्कुललाई चाहिँ केही सुझावहरू तयार पारेको थिएँ होइन। मैले प्राविधिक ढाकै 75 ब्याचको हो र यति बेला यस स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्नुको मुख्य कारण चाहिँ पढाइ पछि चाहिँ जबको सुरक्षितता नहुनु नै मैले देखिरहेको छु प्रमुख कारण होइन। हामी पढ्न त आउँछौँ विभिन्न ठाउँहरूबाट यहाँ पढ्न आइरहेछौँ होइन, तर पढाइसकेपछि एउटा प्लेसमेन्टको चाहिँ व्यवस्थापन स्कुलले गरिदिनुपर्छ। यो कसरी गर्न सकिन्छ भन्ने पनि मलाई केही कुराहरू छ मसँग। यस स्कुलमा जम्मा प्राविधिक धारमा 6 शिक्षकहरू हुन्छ र त्यसमध्ये 5 चाहिँ आफ्नो कम्पलेन्सी रन गरिरहनु भएको छ र विभिन्न प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ। त्यसमध्ये चाहिँ यस स्कुलबाट हरेक वर्ष निस्किएका कक्षा 12 पढिसकेका विद्यार्थीहरूलाई चाहिँ कमसेकम पनि एउटा शिक्षकले 2 भए पनि रोजगार दिन सक्यो भने त्यसको सुनिश्चितता गरिदिन सक्यो भने विद्यार्थीको सङ्ख्या बढ्छ
एउटा योजना भयो अनि अरु विभिन्न प्रोजेक्टहरुमा पनि उहाँले काम गरिरहनु भएको छ हैन जस्तै सर्वे बोर्ड लगायत अरु पनि विभिन्न प्रोजेक्टहरुमा काम गरिरहेका छन् त्यहाँ पनि रोजगारको सिर्जना एकदमै व्यापक देखिन्छ त्यसमा पनि यस स्कुलकै यस विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरुलाई त्यहाँ इम्प्लिमेन्ट गर्न सक्यो भने यसको सुनिश्चितता लिएर अगाडि बढ्यो भने पक्कै पनि विद्यार्थीको संख्या बढ्छ र अर्को मेरो प्रश्न चाहिँ हाम्रो माननीय ज्यूलाई छ र यो यो चाहिँ कस्तो छ भने धरानको महानगरपालिका र छिमेकी पालिकाहरुमा चाहिँ सडक डिभिजन खानेपानी बोर्ड धरान धरानको महानगरपालिका इरिगेशन डिपार्टमेन्ट भन्कुडा सेनिटरी बोर्ड इटरी हेभी इक्विपमेन्ट डिभिजन इटरी मौसम विभाग धरान नेपाल विद्युत प्राधिकरण विभिन्न कन्स्ट्रक्सन कम्पनी र स्थानीय स्तरमा रहेका ठिकदार र भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ यस विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरुलाई चाहिँ करार सेवामै भए पनि उनीहरूलाई जबको सुनिश्चितता गराउन सक्यो भने पक्कै पनि स्कुलको स्तर उन्नति र यस प्राधिक धारतर्फ चाहिँ स्टुडेन्टको रुचि पनि बढ्न सक्छ कि भन्ने अनुमान म एउटा पूर्व विद्यार्थी भएको नाताले पनि भन्न चाहन्छु र यसमा चाहिँ हाम्रो प्रदेश सरकारबाट चाहिँ पक्कै पनि यो यो जति पनि मैले लिस्टहरू बनाएको छु सडक डिभिजन खानेपानी बोर्डहरूको त्यसमा चाहिँ यस स्कुलबाट उत्पादन भएका जेदार विद्यार्थीहरूलाई चाहिँ करार सेवामा भए पनि इम्प्लिमेन्ट गर्न सक्यो भने पक्कै पनि केही न केही सुधार चाहिँ आउन दिन्छ धन्यवाद सुधार योजनामा प्राविधिक ढाललाई प्राविधिक शिक्षालाई कसरी जोड्ने र प्लेसमेन्टको ग्यारेन्टी कसरी गर्ने र अहिलेसम्म भएका विद्यार्थीको अवस्था के छ त्यसको अध्ययन गर्ने भनेर एउटा तयारी गर्दैछौँ यो चाहिँ प्रारम्भिक चरणमा छ हामीले सकेसम्म हाम्रो सम्पर्कमा भएका विद्यार्थीहरूको अघि हिँड्यो विद्यार्थीहरूले काम गर्दैछन् भनेर भन्यौँ तर अब प्लेसमेन्टको उसमा के छ भन्दा कहाँ कति खाली छ अथवा कहाँ कति राख्नुहुन्छ भन्ने कुराको चाहिँ न नगरपालिकामा त्यस्तो रेकर्ड छ न विभिन्न संस्थाहरूसँग त्यस्तो कनेक्सन गराइदिने जस्तै के आधारमा चाहिँ हामी कनेक्टेड हुने भन्ने कुरा चाहिँ छैन एकदम त्यो नभएको हुनाले विद्यार्थीहरूलाई जस्तै हामी दस कक्षा सकेपछि तिन महिनाको विद्यार्थी गर्छौँ एघार सकेपछि तिन महिना र बाह्र सकेपछि छ महिना ओजेटी र ओजेटी बापत हामी प्रति महिना निर्वाह खर्च भनेर 1000 प्रति विद्यार्थी दिन्छौँ र त्यो निर्वाह खर्च कुनै पनि विद्यार्थीलाई धान्दैन र अलिक कन्सल्टेन्सी अथवा जो जुन ठाउँमा ओजेटी जान्छन् त्यो ठाउँमा चाहिँ अलिकति उनीहरूको कार्यदक्षता हेरेर उनीहरूलाई कतिपय चिज त्यही कार्यदक्षता हेरेर उहाँहरूले राख्ने गर्नुभएको पनि रहेछ कतिपय विद्यार्थीहरू त्यसैमा त्यस्तै कन्सल्टेन्सीहरूमा फर्महरूमा काम गरेका पनि छन् र यो कुरालाई चाहिँ माथिल्लो निकायबाटै सम्बोधन भएर आएदेखि हामीलाई पनि त्यसमा सहज हुन्थ्यो र हाम्रो क्षेत्रबाट चाहिँ हामीले गर्नुपर्ने सहयोग हामी गर्न सक्छ जस्तै मेरो प्रश्न अझै पनि जवाफ आएन यो यस स्कुलमा 6 शिक्षक मध्ये 5 जनाको त आफ्नो कम्पनीहरू छन् होइन उहाँहरू विभिन्न प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ उहाँहरूले पनि त विद्यार्थीहरूले यहीँको उत्पादनलाई रोजगार दिन सक्नुभयो भने सुनिश्चितता हुने भन्ने ठिक छ यसको विषयमा जस्तो हाम्रो यहाँ अशोक पूर्व विद्यार्थी अशोक बाबु जुन किसिमको त्यो राख्नु किनभने हामीले यो स्कुलबाट चाहिँ एउटा प्रोडक्ट भएर निस्केको विद्यार्थीहरू आज चाहिँ अशोक चाहिँ गएर चाहिँ एउटा पत्रकार कि बन्नुपर्ने अवस्थाहरू आइरहेको छ यसमा चाहिँ अलिकति के त भन्दाखेरि यो जुन हाम्रो 6 जना प्राविधिक धारको जो हाम्रो टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यी विद्यार्थीहरूलाई पार्ट टाइम जब पनि हामीले मैले पहिला पनि अघि पनि यहाँ कुरा आएछ नगरपालिकालाई हामीले बार बार हामीले भनिरहेको छौँ कि हामीसँग एउटा चाहिँ सिभिल इन्जिनियरको चाहिँ एउटा प्रोडक्ट गर्ने एउटा चाहिँ हामीसँग यहाँ चाहिँ चिज छ है यो चिज बजारमा आउनुपर्छ होइन अब अहिले हामीसँग कतिवटा ल्याबहरू छ नि त टेस्ट गर्ने चिजहरू छ सबै काठमाडौँबाट ग्राफबाट कामबाट गर्छ रामपुर महानगरपालिकाले चाहिँ हामीसँग जोडिएर रामनगरपालिकाले पनि केही पर्सेन्टले आम्दानी लैजाओस् न लियोस् न होइन र हामीले त्यो आम्दानीबाट चाहिँ हाम्रो चाहिँ पूर्व विद्यार्थी असुले बोलेको जस्तो एउटा चाहिँ पुरा गर्ने निम्ति चाहिँ त्यहाँ चाहिँ भोलि गएर चाहिँ हाम्रो स्कुलले पनि त्यो किसिमको विद्यार्थीहरू अहिले जबमा काम गरेको छैन लागेको छैन भने
कि विद्यार्थी र पनि केही सानो सानो कुराहरुलाई चाहिँ प्रदेश कला विद्यार्थीले काम गरे है भन्ने एउटा अवसर पाउँछ भन्ने हिसाबले पहिला पनि हामी नगरपालिका छ यो कुरा राखेको हो अनि हाम्रो मेयर साहब आइपुग्नु भएको छ मेयर साहबसँग पनि हामी कुरा गर्छौ र यो विषयमा चाहिँ हामीसँग भएको ल्याबहरुले के काम गर्छ र यसले चाहिँ एउटा चाहिँ पूर्व विद्यार्थीहरु जो चाहिँ सिभिल इन्जिनियरमा चाहिँ आइसकेको विद्यार्थीहरुलाई पनि चाहिँ एउटा रोजगार देखि लिएर एउटा अगाडि बढाउने अवसर भनेको नि पहिलो फुर्किलो भनेको नि के रहेछ तपाईको चाहिँ पहिलो स्टेप भनेको नि हाम्रो नगरपालिका हो नि त त्यहाँबाट हामी सुरु गर्छौ र त्यो पूर्व विद्यार्थी असोजले भन्ने कुरा चाहिँ हामी एकदम मध्य नजर गरेर यो कुरा अगाडि बढाउने प्रतिबद्धता पनि हामी जारी गर्न चाहन्छौ भर्ना शुल्क भनेर देख्ने पनि छैन र यसमा चाहिँ सिभिल इन्जिनियरको लागि चाहिँ अभिभावकबाट अलिकति आर्थिक सहयोग भन्ने छ अलिकति थोरै त्यो पनि अनिवार्य रूपमा त छैन कतिपय नसक्नेहरूले त कमै दिनुभएको छ है नौ कक्षामा एडमिसन हुनको लागि हामीले प्रवेश परीक्षा लिन्छौँ र प्रवेश परीक्षा पश्चात 48 जनाको कोटा छ र त्यसमा अभिभावकै निर्णयबाट चाहिँ जम्मा हुने वार्षिक रूपमा 12,000 सहयोग हामीले निर्धारण गर्नुभएको छ त्यही 12,000बाट नै सबै प्र्याक्टिकलहरू टुरहरू सम्पूर्ण खर्च जस्तै ल्याब खर्च अनि किताबहरू पनि त्यसैबाट उपलब्ध गराउँछौँ अनि विभिन्न भ्रमणहरू छन् वर्षमा 5-7 भ्रमणहरू हुन्छन् त्यो भ्रमणहरू पनि त्यसैबाट नै खर्च गर्नुपर्ने र सरकारले दिने प्रतिनिधि अनुदानबाट पनि नपुग्ने हुँदा त्यो गरेका छौँ अब बाहिरको उसमा हेर्दा 9-12 हुँदाखेरि लगभग त्यही विद्यार्थी अभिभावकबाट चाहिँ त्यही 70-75 अनि 11 चाहिँ अलिक बढी 11-25 छ र 12-25 हाम्रो 10 चाहिँ 12 अनि अब यो बाहिरतिर चाहिँ अब एसिटिभिटी चाहिँ कोर्स हेर्ने हो भने चाहिँ उनीहरूको 3 झन्डै 5.5-7 लाख र यो चाहिँ अब हामीले त्यो चाहिँ पैसा विद्यालयले राख्ने भन्दा पनि उनीहरूकै प्र्याक्टिकलको लागि जस्तै यातायात खर्च इन्धन खर्च उनीहरूले नै लानुपर्ने जस्तै फिल्ड ट्रिपमा लानुपर्ने हुन्छ बाबा जस्तै खानेपानीमा रोडमा फ्याक्ट्रीहरूमा विभिन्न लानुपर्ने हुनाले त्यही खर्चलाई चाहिँ कतैबाट त्यो खर्चको व्यवस्थापन भयो भने त्यो पनि फेरि हामी लिँदैनौँ र कतिपय अब दाताहरूले सहयोग गर्नुभयो कतिपय अशक्त त्यस्ता कमजोर विद्यार्थीहरू छन् कमजोर आर्थिक अवस्था कमजोर भएका अभिभावक छन् भने त्यो त्यस्तो अवस्थामा कतै दाता खोजेर के गरेर हामी त्यसलाई पनि के गर्नुपर्छ उनीहरूलाई पढ्ने कुनै पनि व्यक्तिले पढ्ने अवसरबाट चाहिँ वञ्चित हुनुपर्ने छैन पढ्न सिभिल इन्जिनियरिङ पढ्न मन छ तर आर्थिक अभाव छ भने पनि हामी स्कुलबाट कोही दाताबाट नगर सरकारबाट सहयोग लिएर भने पढ्न चाहिँ परो पढ्न इच्छा हुने व्यक्तिले पैसाको उसमा चाहिँ उसले पढ्नबाट वञ्चित चाहिँ हुँदैन हामी त्यसको व्यवस्थापन अब यो भर्नाको जुन अब तपाईँहरूले कहिलेदेखि खुलाउँदै हुन्छ के छ त्यो हामीले वितरण चाहिँ अब 1-15 फर्म वितरण गर्न थाल्छौँ तर अब फर्म वितरण भइसकेपछि वैशाखको पहिलो हप्ता हामीले प्रवेश परीक्षा दिन्छौँ प्रवेश परीक्षा पनि कुनै विद्यार्थीले कक्षा 8 पढेका अङ्ग्रेजी नेपाली गणित विज्ञानका कुराहरूको बारेमा अलिकति उनीहरूले पूर्व ज्ञान कस्तो छ भन्ने कुराहरूको जानकारी लिन्छौँ किनकि
कक्षा 9 मा सिभिल इन्जिनियरिङ मा ना 9 वटा विषयहरु पढ्नु पर्छ अलिकति प्राविधिक ज्ञान अथवा इच्छा शक्ति भए भने त विद्यार्थीहरुले आफै पढ्न सक्छन् तर पनि अब धेरै वटा विषय अब मीडियम चेन्ज भयो अथवा उनीहरुलाई के गाह्रो लाग्ने त्यसले गर्दा पूर्व परीक्षा चाहिँ लिने तर जो इच्छा शक्ति छ त्यस्ता विद्यार्थीहरुलाई हामी एडमिसन दिन्छौं र यसमा चाहिँ 48 जना मात्रै भएको हुनाले हामीले सीमित विद्यार्थीहरू मात्रै लिनुपर्ने भएकोले त्यसमा चाहिँ अलिकति प्रवेश परीक्षा लिने गरिएको हो चाहिँ बसको व्यवस्था पनि छ र बसद्वारा विद्यार्थीहरू आउने जाने स्कुल चाहिँ बस भएको उपयुक्त ल्याब भएको हुनाले विद्यार्थीहरूलाई अलिकति सहुलियत पनि छ हामीले बोलाएर तपाईँहरू आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि चाहिँ निकटन स्कुललाई तपाईँहरूको पनि एकदम अभिभावक भूमिकाहरू निर्वाह होस् र सम्पूर्ण यो स्कुलका विद्यार्थीहरूका अभिभावकहरू र हाम्रो शिक्षक अभिभावक सङ्घका साथीहरू सबैलाई पनि चाहिँ सम्झिँदै र आगामी नयाँ यो हाम्रो एडमिसन कार्यक्रममा पनि चाहिँ एडमिसन हुँदैछ नयाँ भर्ना खुल्दैछ यसमा पनि हाम्रो पत्रकार सम्मेलनको माध्यमबाट निकटन स्कुलमा तपाईँहरूको बच्चाहरू पढाउनको निम्ति ल्याइदिनु होला र स्कुलले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ र जेहेन्दार विद्यार्थी बनाउनु चाहिँ शुभकामना दिँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यिनै विश्लेषण गर्न चाहन्छु धन्यवाद गुड क्वालिटीको छ भनेर यो मेसिनबाट चाहिँ हामी यहाँ डिटी सेन्सर हालेर यसलाई चाहिँ लाइनबाट चाहिँ यो बिजुली सप्लाई दिएपछि त्यो रनिङ हुन्छ त्यो रनिङको आधारमा यसले कतिको चाहिँ इम्प्याक्ट हुन्छ भनेर हामी यो मेसिनबाट चेक गर्छौँ यसमा एकदमै महत्त्वपूर्ण मेसिन हो यसले चाहिँ हाम्रो कङ्क्रिट जुन घर बन्दाखेरि बिल्डिङ बन्दाखेरि त्यो कङ्क्रिट चाहिँ कतिको ढिलाले चाहिँ सही मसला लगाएर बनायो भनेर यो मेसिनले चेक गर्छ यसलाई कम्प्रेसिभ टेस्टिङ मेसिन भन्छ अब हामीले कसरी गर्छौँ भने जुन मसला बनाइसकेपछि एउटा सेम्पल भाँडो हुन्छ त्यो भाँडोमा हाम्रो क्युब हुन्छ त्यो क्युबमा चाहिँ हामीले यहाँनिर कङ्क्रिट ल्याउँछौँ ल्याइसकेपछि त्यसलाई पानीमा 24 घन्टा डुबाइसक्छौँ र डुबाइसकेपछि त्यो स्याम्पललाई यहाँ यो जुन मेसिनको यो माथिको जाँदा यहाँ लान्छौँ अनि यहाँ हामीले लोड एप्लाई गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट लोड यहाँ गर्छ 200-400 त्यो लोड एप्लाई गरिसकेपछि त्यो कतिमा गएर पेट हुन्छ र हाम्रो जुन एउटा क्राइटेरिया हुन्छ
यो कंक्रीट मा चाहिँ यति लोड मा चाहिँ यो ब्रेक भयो भने यो ओके भनेर पास भयो भने ठीक छ मतलब अनि मैले रेशियो मिलेन कि हैन गिटी ला चाहिँ मसाला बनाउँदा खेरि चाहिँ गिटी राम्रो भएन कि अथवा सिमेन्ट राम्रो क्वालिटीको भएन कि भनेर यो कंक्रीट को चाहिँ एउटा चाहिँ रेशियो चेक कति ठीक छ भनेर चेक गर्दै छ चाहिँ कम्प्रेसिभ कतिको बलियो छ यसले हान्छ कि खान्छ भन्ने कुरा चाहिँ यसले जलन चाहिँ कम्प्रेसिभ यो आछ यो चाहिँ यो भने यसलाई इम्प्याक्ट भ्यालु टेस्टिङ मेसिन भन्छ यसले चाहिँ गिटी जुन हुन्छ हाम्रो रोड बनाउँदाखेरि त्यो गिटीमा गाडी हिँड्दाखेरि इम्प्याक्ट आइरहेको हुन्छ अब त्यो इम्प्याक्टले चाहिँ त्यो गिटीले कति हेर्न सक्छ त त्यो इम्प्याक्टलाई चाहिँ भनेर हामीले त्यो स्याम्पल ल्याउने र यहाँनिर राखेर चाहिँ हामीले घर बनाउँदाखेरि सोइलले चाहिँ सोइलको टेस्टिङ गर्छौँ अहिले नगरपालिकाले तिन तला भन्दा माथिको बिल्डिङमा चाहिँ सोइल चेक गराएर मात्रै स्वीकृति दिन्छ अनि हामीले चाहिँ त्यो सोइललाई चाहिँ यहाँ ल्याएर चाहिँ त्यो त्यहाँको सोइलले कति चाहिँ तलासम्म चाहिँ जान सक्छ होइन कति बिल्डिङ चाहिँ हाइट जान सक्छ भन्ने कुरा चाहिँ यो सिबिआर भाइहरूबाट चाहिँ हामीलाई थाहा हुन सक्छ होइन हामी चाहिँ त्यो स्याम्पल ल्याएर चाहिँ त्यहाँनिर चाहिँ अब यहाँ हेरेर चाहिँ हामीले त्यही अनुसार चाहिँ यो चाहिँ तर त्यसको लागि बाहिर पठाइँदैछ भन्ने कुरा सुनिरहेको छ त्यो त्यस्तै यसले गर्न सक्छ किन त्यो परियोजनाको सोइल टेस्टलाई चाहिँ यहाँ ल्याउन सकिएन र बाहिर पठाइरहेको छ केही समन्वय हुन सकिरहेको छ समस्या यहीँ छ ग्यापिङ चाहिँ जस्तै नगरपालिकाबाट हामीले स्वीकृति लिनुपर्ने होइन अनि त्यसको लागि चाहिँ नगरपालिकाले चाहिँ अब पहिले यो हाम्रो स्ट्यान्डर्डमा जुन हुन्छ नि त्यसबाट चाहिँ लिएँ भनेर भनिरहेको अवस्थामा हामीले चाहिँ त्यसबाट स्वीकृति लिने एनएसएसबाट चाहिँ अनि मात्रै हामी चाहिँ काम गर्न सक्नुहुन्छ एउटा समन्वयको ग्यापिङको कारणले गर्दाखेरि यो काम भइरहेको छ तर हामीसँग सम्पूर्ण कुराहरू चाहिँ यहाँ एउटा सिभिल इन्जिनियरिङ अब यो पुरै इन्फ्रास्ट्रक्चरको कुराहरूमा जति टेस्टिङ गर्नुपर्ने छ गिटी चाहिँ माटो होइन सबै डक्टिलिटी सहितको यत्रो ठुल्ठुलो मेसिनहरू छ है लाखौँ लाख खर्च गरेर आएको छ सर यो चाहिँ जस्तो विद्यार्थीहरूलाई सिकाउनको लागि मात्रै हो कि बाहिरको पनि तपाईँहरूले चाहिँ टेस्ट गर्न मिल्दैन यो त प्रमुख उद्देश्य त विद्यार्थीले सिक्ने नै हो उसको कोर्सभित्रै छ यो उसले यहाँ बिटुमिन चेक गर्न यो गिटी चेक गर्न माटो चेक गर्न उसको कोर्समै राखिएको छ उसले सिक्नै पर्छ त नौदेखि बाह्रसम्म सिक्नै पर्छ तथापि हामीले पनि अब यसमा अलिकति हाम्रो स्कुलकै अलिकति वृद्धि होस् हाम्रो स्कुलको विकास होस् होइन भनेर चाहिँ हामीले अब यसैको लागि चाहिँ यो अलिकति हामीले नगरपालिका समन्वय गऱ्यौँ भने जस्तै यहीँ घर नगरपालिका बन्ने बाटोहरू ठुल्ठुला बिल्डिङहरूको चाहिँ क्वालिटी हाम्रो पनि यत्रो विद्यालयमा चाहिँ यत्र लाखौँ लाख खर्च गरेको मेसिन छ हामी पनि त्यो गर्न सक्छौँ भन्ने एउटा म्यासेज चाहिँ जाओस् होइन अलिक आर्थिक पनि राम्रो होस् भन्ने मैले भन्नु खोजेको बाहिरबाट किन हामीसँग यहीँ प्रयोग गरोस् भन्ने हाम्रो भनाइ छ हाम्रो भनाइ समन्वय चाहिँ किन नहुन सकेको नगरपालिकासँग पहिला पनि भएको छ अब हामी यसलाई चाहिँ विधिवत रूपमा यसलाई पूर्णता दिने काम हामी फेरि गर्छौँ अध्यक्षजीले अस्ति कार्यपालिका बैठकमा नि यो कुरोहरू त उठाउनु भएको थियो त्यो सुनाइ नभएको होइन यस्तो छ सुनवाई नभएको भन्दा पनि चाहिँ तपाईँको चाहिँ यो विषयमा अलिकति छलफल हाम्रो हुन सकेको छैन योभन्दा अगाडि चाहिँ हाम्रो मेरो सर आउनुभन्दा अगाडि पनि चाहिँ हामीले गुणस्तरीय विभागसँग पनि समन्वय गरेर अथमिकी ल्याएर सबै कुरा हामीले गरिसकेका छौँ खालि यति मात्रै हो कि नगरपालिकामा चाहिँ नगरपालिकाले चाहिँ हामीलाई ध्यान नदिएको हो कि जस्तो त्यहाँको चाहिँ हाम्रो चाहिँ सुरज इन्जिनियरहरूदेखि लिएर सबै साथीहरूलाई पनि यो कुरो राखेको छौँ हामीले यो ढिलो चाहिँ किन भएर चाहिँ हामीले पनि बुझ्न सकेको छुइनँ होइन अब यसको बुझबिझाज हुन्छ र नगरपालिका अन्तर्गतबाट नै यो चिजलाई चाहिँ युज गर्नुपर्छ विद्यार्थी पनि युज गर्छ र आम्दानीको स्रोत पनि बन्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ अवस्थालाई म एउटा प्रश्न गर्न चाहेँ तपाईँ एउटा कार्यपालिकामा पनि हुन्छ होइन तपाईँ दुई नम्बर वडा अध्यक्ष पनि हुन्छ र साथसाथै व्यवस्थापन समितिको अध्यक्ष पनि हुन्छ यति बेला चाहिँ धरान उपमहानगरपालिकाले आफ्नै ल्याब स्थापना गरिसकेको अवस्था छ यत्रो ल्याब यहाँ हाम्रो सम्पदा हुँदाहुँदै उहाँहरूले गरिरहनु भएको छ एउटा ल्याब सृजना गरिसक्नु भएको छ तर पनि त्यो ल्याब पूर्ण रूपमा प्रयोग नआएर बाहिर नै टेस्टिङहरू पठाइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ त्यहाँ भएको ल्याबलाई त कन्सिडर गर्न सकेका छैन भने यो स्कुलको ल्याबलाई कन्सिडर गर्छ भन्ने कतिको विश्वास नै हुन्छ अब यस्तो छ अब हामीले अब विश्वास गर्नुपर्छ भन्ने कुरो धरान उपमहानगरपालिकामा एउटा चिज राखिदिन्छ र जहिले पनि अघि पनि यहाँ कुरा आइसकेको छ बाहिरबाट ल्याउनुको कारण चाहिँ के छ
यो तपाईहरुले खोज गर्नुस् हैन खोज गर्नु पर्ने पर्छ पर्छ तपाईहरुले अब रह्यो धरानको महानगरपालिका भित्र भएको चीजहरु कतिको त्यो तपाईको प्रयोग हुँदैछ त्यो पनि तपाई याद गर्नुस् हैन र त्यहाँ नभएको कुराहरु चाहिँ यहाँ निकटिन स्कुलमा चाहिँ आएर चाहिँ यो चीजहरु छ भन्दा चाहिँ जानकारी चाहिँ आज तपाईहरुको पत्रकार सम्मेलनबाट नै यो कुराहरु चाहिँ तपाईको चाहिँ सन्देश जाओस् र मैले चाहिँ भन्नु पर्छ भनेको चाहिँ अबदेखि उपरान्तदेखि हिजोको तिता मिठा कुराहरु हामी नगरौं र अबदेखि चाहिँ यो निकटिन स्कुलमा भएको सम्पत्तिलाई पनि चाहिँ एउटा चाहिँ धरानुपमा नगरपालिकाले पनि चाहिँ आर्थिक लाई र चाहिँ आर्थिकलाई कम गराउनको निम्ति पनि यो प्रयोग हुन्छ त्यतापट्टि ध्यान आकर्षण बस यही कुरा राख्न चाहन्छु र धरानुपमा नगरपालिकाले ध्यान आकर्षण कति किन नगरेको भन्ने जुन सवालमा हाम्रो सदस्यजीलाई के भन्छु भन्दाखेरि अलिकति हाम्रो बिचमा नै त्यस्तो नराम्रो के छ अलिकति कम्युनिकेसन हामीले मिलाउन सकेको छौँ त्यो हाम्रो के छ यहाँ स्टकहरूको पनि ल्याएको छैन र हामीले अलिकति सुपरभिजन निरीक्षण नगर्नु भएर हैन त्यो चाहिँ मेन बिग्रेको र हामीसँग चाहिँ एउटा चाहिँ के छ भने यत्रो डक्टिलिटी मेसिन यो हाम्रो निकै लाखौँमा परेको त्यो पनि एकदम महँगो मेसिन हो यसरी ल्याएको छौँ यसलाई चाहिँ कस्तो भने अलिकति नगरपालिकाले जस्तो गरे पनि हामीसँग चाहिँ अझ हामी चाहिँ यो मेसिनमा चाहिँ अझ अगाडि छौँ भन्ने चाहिँ एउटा मेन भन्न चाहन्छु अब स्ट्रक्चर ल्याएर चाहिँ हाम्रो